कत्रो छिटो आयो मैले त थाहै पाइनँ यार। यतिकै देखाइरहनु हो, यतिकै देखाइरहनु हो। कत्रो छिटो उत्रियो मैले त थाहै पाइनँ कि कस्तो ब्यान्ड लाग्यो। त्यसलाई त्यही भएर स्ट्यान्ड लाइनमा राख्यो होला क्या, अर्को ल्यान्डिङ हुन लाग्छ भनेपछि त्यही टाइमिङमा हुन्छ नि, साइड दिँदैन क्या जन्डर। आकाशमा भेटिनु सक्छ नि त है, भर्खर उठ्दै गरेको र भर्खर डाउनबाट आउँदै गरेको क्या। अब त उहाँ जान्छ अनि घुमाउँछ। अब मैले आज यो लगेर टिकटकमा हालिदिन्छु क्या, टिकटक बनाएर बुझ्यो नि, टिकटक मेटेरियल अहिले रोकै त घुमेर नि। अब यस्तो ग्राउन्ड ह्यान्डिङ हुन्छ नि, यहीँ आउँछ त्यसको पछाडिपट्टि आउँछ, यसलाई अलिक अगाडि लान्छ होला कि आफूले घुडेरै आउँछ नि होइन, घुडेरै आउँछ, घुडेरै आउँछ। अब घुम्ने बेला हुन्छ होइन, पुग्छ ब्रेक लाउँछ त्यसपछि टिकटर घुम्छ अनि आउँछ टिकटरै आउँछ। यसले पछाडिको चक्का ल्यान्डिङ गर्छ नि सुरुमा प्लेनहरूले नि अनि अगाडि है। आज विराटनगर एयरपोर्टमा रमाइलो गरिँदैछ है गाइस, थ्याङ्क्स टु राइट ब्रदर्स। यस राइट ब्रदर्सले राइट कामै गरेको है क्या, राइट ब्रदर्सलाई पनि थ्याङ्क, क्याप्टन हाम्रो अरुण अरुण ब्रदर्सलाई पनि थ्याङ्क्स होइन। क्याप्टन साहबको सवारी भयो यार, यसो हेरिरहेको छ मान्छेहरूले है, त्यो पारीको दिन्छ नि रेड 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 रेडवाला है हेरिरहेको छ भिडियोमा। अहिले मऱ्यो छ यार, के मऱ्यो त्यो के अघि बत्ती बजेको थियो नि, ए बत्ती मिल्यो छ, आउने बेला आउने बेला रहेछ हो, आउने बेला भएको थियो अनि बत्ती आउनु भएको थियो के, सही गेस गरेर सही हो यार, सही हो। उहाँको रेड लाइट पनि मरिछ, यस्तो पनि उतै जाने भएको थियो हेरौँ, त्यस्तो कुरा भएर यो त राम्रो यही त लयो भने हेरौँ, यस्तो कुरा तिर थियो होला नि, उतातिर ल्यान्डिङ भयो होला। यो आउनुभन्दा 5-10 मिनट अगाडि बल्दो रहेछ यार, यहाँ नोटिफिक रेडी एकदम रेडी आउँछ होला नि होइन, ल्यान्डिङ हुँदैछ भनेर उसले बालिदिएको होला कि नोटिफिकेसन त आइहाल्छ नि, त रेडारले भनिदिइहाल्छ नि त माथिबाट। हजुर लागिरहेको छ यार, हुन त आत्मिजर आइरहेको छ नि यार, हेर यो ल अब चढ्ने भयो है ल जनताहरू ल हाम्रो टिएन सर जस्तै यार, टिएन सर कोरोना हेलमेट टिएन सर जस्तै टिएन सर जस्तै म जुम गरिरहेको छु यार, हो त हो त टिएन सर, हेलो टिएन सर बडी त लगाएर आयो घुमेर आयो घुमेर ओहो ल पुछरमा चाहिँ के हो त, पुछरमा चाहिँ बुझ्नु किन एयर डाइनामिक्स मेन्टेन गर्ने होला नि, ए एयर प्रेसर मेन्टेन गर्ने यो चाहिँ एरोप्लेनको तेल हो है, लाइट बोलिरहेको छ ब्रेक दबाइरहेको छ, कस्तो अरे क्या जुन डिरेक्सनमा उठ्दैछ ग्रिन लाइट बल्छ अरे, रेड लाइट बालिदिन्छ विङहरू, यो रेड बालेछ नि यो साइडमा आउँदैन अब अरुणको पढ्दा हामी यहाँबाट वेट गर्छौँ है, एकदम भरिदिनु है
रिस्टार्ट गर्दिउँ है ए नगर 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 मेमोरी छ क्या फेरि उडेर आउँछ कि होइन अब त लागेज लागेज बोलेको देख्यो भने थाहा पाइहाल्नुहुन्छ अब त होइन एरोप्लेन आउँदैछ भनेर कति बल्ले छैन त ज्ञान भयो यहाँ हाम्रो कत्रो मेरो बेगन उपलब्ध दिइयो क्या लोडिङ हुँदैछ कोरोना हेलमेट किनेर ल्याउनु दिन्छ कि यो मान्छेले आफै किनेर लगाएको एलआइसी दिएको ए अब उता काठमाडौँमा पुगेर दिन्छ योले लगाएको छ नि वकिटा कि उसले आफ्नो क्याप्टेनसँग कुरा गर्छ कि अब हेरेर उसले फुल हाल्न आइपुगेर ल फ्युल हालेको पनि देखिने भयो आज हाम्रो फ्युल हालेको पनि देखिने भयो यो जुन गाडी छ नि यो चाहिँ फ्युल हाल्नको लागि आएको गाडी हो है ल मैले यसलाई जुम गरेँ यसरी यो मजा आइरहेको छ ब्रो अब यो कुन साइडबाट जान्छ त्यो साइडबाट नागेर जान्छ कि त्यहाँबाट घुमेर यहाँबाट यसरी यो यहाँबाट रोटेट हुन्छ अनि पुरै भने उहाँ लास्टसम्म पुग्छ होइन अनि उहाँ पनि सिधा बनाउँदा होला होइन त्यसपछि त्यति बेला फेरि बत्ती बल्छ क्या है ठिलिक ठिलिक हान्दैछ है माथि तलबाट क्याप्टेन साहबले डर अर्डर दिनुभयो होला छिटै गरेर भनेर म उठ्दैछु भने ए राख्दै जानुपर्ने रहेछ यहाँ यहाँबाट यसो कन्ट्याक्ट गर्दै रहेछ त्यो झर्नेहरूले राखिदिनु पो पर्ने यो यहीँनिर यहीँ पो राखिदिनु पर्ने ए यहीँ राखिदिनु पर्ने के यो कोरोना हेर्नु चाहिँ उहाँ यहीँ छोड्नु तपाईँले राखेको देखेर राखेको क्या अब राख्नुपर्ने होला भनेर क्या तर उता सेनिटाइज गरेको हेरौँ कता कता ऊ हेर्नु त मान्छेसँग मात्रै हेऱ्यो भन्ने हुन्छ नि ए अँ डन्डीसँग मात्रै हिँड्यो नि त ऊ त्यहाँनिर के इन्डिकेट गरिरहेको थियो हेरौँ रेडी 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 हेरेर अटोमेटिक टाढो हुन्छ नि त पाइलटले डोर क्लोज गरेर अटोमेटिक सिस्टम हो डोर क्लोजिङ अब हटाइदियो अब सङ्केत गर्छ अरे अब लुटाबाट हुन्छ नि सङ्केत गर्छ अनि उडेर पनि हेर्नु पाइन्छ र त्यहाँबाट ग्यास छोड्छ है क्या अब त्यहाँबाट फ्ल्याप निकालेर त्यो त्यो चक्कको फ्ल्याप ओहो जान्नु पर्थ्यो अब ओहो बत्ती बल्ल यहाँ सक्तिहरू ल्या अब हुन्छ नि यहाँको एयरपोर्ट यहाँको क्याप्टनले नि तपाईँ यो टावर हुन्छ नि डिफेन्स टावरको कुरा गर्छ कि म उड्नको लागि अनुमति चाहन्छु भने सोध्छ यसले अनुमति छ भने भनेपछि अब हिँड्नु काम भइसक अहिले अहिले जाने मात्रै घुरिरहेको छ है हावाले धुलो उडाएको हेर फ्ल्याप देखौँ हेर फ्ल्यापी फ्ल्याप हेर तलमाथि भएको थियो एकदम फराउँछ गए हेर्दा हेर्दै गयो कहाँ पनि ल कहाँ जान्छु भागेर म तँलाई जान्छु अनि सिधा पनि आउँछु यताबाटै हिँड्दै थियो उता आउँछु त्यसरी हिँडेर उनीहरू गयो कि नि अब उनीहरूको लागि उडेन उडेन उता जान्छ अनि सिधा फेरि सिल्भर है साथीहरू ए ठिकै आउँछु नि कति टाढा लाग्छ गएको होला नि यार अब होइन नि आऊ त मेरो पनि जानु है गएको होला यतिकै होइन जाँदैन यतिकै स्पिड कहाँ हुन्छ उताबाट यो आउँछ है सिधा गरेर आउँछ अनि उताबाट पिकअप लिएर आउँछ पुरै रमेको त्यसो उडेको पनि देखिन्छ यो अहिले लामो बाटो खोज्न गयो होइन उडेको पनि देखिन्छ नि अहिले आउँदैछ नि
सब बत्ती बलिरहेछ है हिजो ल बोल्यो है फेरि आउँदैछ कि के हो होइन धर्म चेक अप हुनु न त लगेज आयो है लगेज आयो ल मान्छेले खेल्नु पर्ने बाटो त हो यो चाहिँ कहाँ देखिरहेको छैन उहाँ पर पुग्यो घुम्न आँट घुम्न आँट होइन अभि त्यो रातो पछि छ नि त्यहाँ पुग्छ कि अब तँ हान्न आँट जस्तो लागेको छ आफूलाई चाहिँ बल्ल घुमाउनु लाग्यो घुमायो है घुमा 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 यस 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 अब रेडी हौ अब तिमीले भेटाउँदै निस्किँदाखेरि यसको स्टुडेन्टलाई प्लेनको चक्कामा हिलियो पनि हालिन्छ है अब हेर है अब फ्रेन्ड सानो गर फेरि फ्रेन्ड धेरै सुन्दा गर बत्ती पुरो बलिदिन्छु है अब हेर है अब यस्तो स्पिड हिँड्छ अब कसरी आउँछ ल उठ्दैछ कि पछाडि हुन्छ त्यति नै पुग्दैन हिटीबाट उड्नु पर्ने है के अब हुन्छ नि त्यहाँ एयर सिट भन्न लागेको हुन्छ कि सिटेल बान्नु गर्नुहोस् भनेको हुन्छ कि सबैजनाले धेरै अब हेर उड्यो आइसक्यो कस्तो स्पिड आउँछ डर लाग्छ यार मलाई डर लाग्ने जस्तो थियो भन्नु डर लाग्छ फ्री फ्री दौडै आमा आगो मान्छे कि भयो राम्रो भयो ल तँ तँ